Hello guys, welcome back to channel. So आज चाहिँ मिसेस ठिजिङ भोटेले आज टेबल फ्यानलाई फिट गर्ने तरिका सो आइडिया चाहिँ सेयर गर्दै हुन्छ। हेलो ठिजिङ भोटे, के छ खबर? आज टेबल फ्यान फिट गर्ने हो तपाईले? ल ओके, स्टार्ट गर्नुस् न त। टेबल यो चाहिँ के हो? यो पंखा पंखाको के छ यहाँहरु? कभर, ह्यान्ड कभर हैन? कभर छ, पंखा छ। ल ठिकै छ। जे सामान निकाल्दै हुन्छ सबै चिनाइदिनुहोस्। यो चाहिँ के हो? यो पंखाको तलको स्ट्यान्ड हो, बस्ने भाग हैन? भुइँमा बस्ने भाग हैन, टेबलमा बस्ने भाग। यो चाहिँ के हो? पंखाको मोटर रहेको छ, जुन मोटरलाई प्लास्टिक कभरलाई उहाँले खोल्दै हुनुहुन्छ। ओके, त्यो पछाडिको नोट खोल्दै हुन्छ हैन? यो नोट के रहेछ? यो नोट अड्याउने हैन? यसको बेस कभर हैन? ओके, देख्न सक्नुहुन्छ स्क्रु छ। यो स्क्रु चाहिँ कहाँ लाग्छ? यहाँ। सो स्क्रु लाग्ने भाग पनि देखाइदिनुहोस्। स्क्रु चाहिँ त्यहाँ लाग्छ है? ओके, यसको मुनिपट्टि स्क्रु लाग्दो रहेछ। दिनमा यस्तो पंखा कतिवटा फिट गर्नुहुन्छ तपाईले? हजुर, 6-7 वटा चाहिँ पंखा फिट गर्ने बेच्ने गर्नुहुन्छ हैन? ओके, कुनै कम्प्लेन त आएको छैन नि तपाईले फिट गरेकोमा बेचेकोमा? छैन है? भनेपछि तपाईले फिट गरिसकेपछि एक्ज्याक्ट सही हुन्छ हैन? तर भइसक्यो है? यो चाहिँ के हो यसको? फ्यानको कभरलाई पखेटालाई चाहिँ अड्याउने हैन? प्लास्टिक नोट हुँदो रहेछ। गाह्रो हुन्छ है? ओ माइ गॉड, ल खोलिसक्नु भयो। ओके ओके, अगाडि यो तलको चाहिँ कभर अड्याउने हो। साथीहरु, यो फ्यानको जुन कभर बाहिरको स्ट्रिङ कभर हुन्छ त्यो कभरलाई चाहिँ हामीले ब्याक साइडको कभर लगाउँदै हुनुहुन्छ। यो कभर कसरी लाउने भन्ने ज्ञान चाहिँ तपाईहरुलाई शेयर गर्दै हुनुहुन्छ। नलेजहरु लिएर तपाईहरुको माझमा आउने नै छौं। सो जति पनि नयाँ साथीहरु हुनुहुन्छ, नयाँ साथीहरुले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, शेयर गर्नु होला, माया गर्नु होला। हाम्रो भिडियोको तल कमेन्ट बक्समा यहाँहरुले कमेन्ट पनि राख्नु होला। पंखा लाउँदै हुनुहुन्छ। पंखा प्रपरली फिट गरे भइसकेको छ। पंखा लाउँदै हुन्छ। पंखा लगाइसकेपछि ओ माइ गॉड, फाइनली अब चाहिँ लगभग फिटिङ होला जस्तो छ है। त्यो पंखा घुमाइदिनु त एकपल्ट। पंखा घुम्यो है? वाउ, ल फाइनली अब चाहिँ बाहिरको ह्यान्ड विङ्स कभर पनि लगाइसक्नु आँट्नु भएको छ। प्रेस गर्दै हुन्छ, कोसिस गर्दै हुन्छ। सो गाइज, अब चाहिँ लगभग फाइनल भयो। अब यसलाई हामी एकपल्ट डेमो गरेर हेर्नेछौँ, लाइन दिएर पनि हेर्नेछौँ। अब चाहिँ फाइनली तपाईको पंखा फिट भइसकेको हो।
हजुर टेबल पङ्खा रेडी भयो हैन? रेडी भयो अब यसको प्राइस चाहिँ कति हो? यसको 2000 2000 मा यो पङ्खा बेच्नुहुन्छ हैन? हजुर ए यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबैजनाले हाम्रो च्यानललाई लाइक गर्नु होला सब्स्क्राइब गर्नु सब्स्क्राइब गर्नु होला ओके। अनि तपाईँको ग्राहकहरूलाई चाहिँ के भन्नुहुन्छ भने फ्यान किन्न आउनु भन्नुहुन्छ कि नआउनु? सबैजना हाम्रो पसलमा पनि किन्दा आइदिनु होला लोकेसन एक्ज्याक्ट लोकेसन भनिदिनुहोस् हातबारी देवकोटा चौक पसलको नाम। राई इलेक्ट्रिक पसल ओके थ्याङ्क यू सो मच यहाँलाई तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ। अब यो फ्यानलाई एकपल्ट चलाएर देखाउनुहुन्छ? हजुर चलाएर देखाउनु त एकपल्ट तपाईँको पङ्खालाई चल्छ कि नै? घुम्यो यो टर्न पनि गर्छ है? वाह धेरै राम्रो फ्यान रहेछ है। कस्तो राम्रो फ्यान है। मात्र 2000 है यसको दाम? ल तपाईँको ग्राहकहरूलाई सबैले अनुरोध गर्न चाहन्छु म यहाँबाट तपाईँको फ्यान सबै सेल गर्नु होला है त।